मान्छेहरुको हड्डी हो अनि यसले मान्छेहरुको आत्मा पनि के हो यार के खाछ के धन्न लगे धन्न हाने मलाई ल बाइ ल बाइ म चाहिँ लाउनु पर्ने हुन्छ गराले लागो भन्दा नि त्यसले राम्रो हेलो गाइज एन्ड गुड मर्निङ एभ्रीवान सबैजनालाई स्वागत छ आजको मेरो न्यू भिडियो एन्ड न्यू ब्लगमा हो गाइज सबैजना सन्चै हुनुहुन्छ होला र म सोध्दैछु र आज हामी विशेष गरी कहाँ जाँदैछु भने स्वयम्भूमा चाहिँ मेरो सानो काम छ होइन त्यसको लागि चाहिँ म स्वयम्भू जाँदैछु किनकि मेरो यो बिग्रीको थोपडालाई हल्का सजाउनु छ नि त त्यो यस्तै बिग्रीको थोपडा छ मेरो होइन त्यसलाई चाहिँ हल्का उसको गर्दैछु मैले र मसँग साँच्चै को जाँदैछु भने हाम्रो क्लासको पासन जान्छौँ उसले मलाई फोन गरेँ होइन अब उसको फोन उठाउँछु जान्छु अनि पुरा म सिधा चोकमा भेट्नेछु अनि भेट्छ गाइज जो मलाई उसले चाहिँ कल गरिसकेँ अनि माथि बसिरहेको छ र होइन अब उसले भेटौँ जाउँ स्वयम्भू यहाँ आइसकेर चाहिँ होइन अब यसको बाइकमा चढ्छु अब उरा म जान्छु होइन लेट्स गो लेट्स गो गुड मर्निङ के छ यार अनि खाजा भयो हजुर कहाँ हुने यार उठ्ने बित्तिकै भर्खर तयार भइरहेको छु हजुर मेरो माइक्रोफोनै भेटेन के माइक्रोफोन कहाँ भेट्यो अनि माइक्रोफोन गर्नुपर्छ नि त ए कतिको त्यो माइक्रोफोन कहिले किने हो त्यो हो हामी जब स्वयम्भूको यहाँ उकालोबाट आइपुगिसकेको छौँ सिधै यहाँबाट माइक्रोफोन छ र हिजो पानी परेको थियो होइन हिजो पानीले अब आजको दिनबाट हल्का क्लियर देखिन्छ कि भन्ने चाहिँ उस्तो छ कि त्यसो होइन बाल्छ नि त झन्डै पार्किङ मोटरसाइकल पार्किङ माथि छ म यहाँ ओर्नु पर्ने हुन्छ होला कि यहाँ कि पर्दैन ओर्नु पर्दैन होइन यो लग्यो अब यतिर पार्किङ गर्नु पर्ने हुन्छ हामीले म यहाँ ओर्लिएँ होइन यहाँ ओर्लिन्छु म अब उसले बाइक पार्किङ गर्छ र हामी चाहिँ स्वयम्भू आइपुगिसक्यौँ अब एकछिन हामी यहाँ एकछिन बस्छौँ के छ त्यो लरी भिड क्या मर्निङ वाक ट्रेनिङ कुन ब्रिटिस कि नेपाली नेपालकै लागि बेस्ट अफ लक आर्मीको लागि हुन्छ नि त्यसको लागि एक्सर्साइज फिजिकल एक्सर्साइज गर्नु चाहिँ एकतिर आइरहेको हुन्छ कि तल चाहिँ पुरा एक्सर्साइज गरेर हुन्छ होइन डाउन त्यहाँ चाहिँ पुरा मान्छेहरू एक्सर्साइज गरेर हुन्छ कि त्यहाँ नजाउँ न मान्छेहरू बिल्ला हुन्छ किनकि मान्छे नङ्गाइ बसेर हुन्छ नि होइन मान्छेहरू नङ्गाइ बसेर हुन्छ यो फुकाले त होइन उसको नाम चाहिँ के हो नि म सोध्नु पाएन कि ए जस उसको कोसिस चाहिँ ठिक रहेछ कि नेपाल आर्मी भन्छ होइन असलमा कुन सिधै हामी बिहानै आइरहेको हुन्छ होइन बिहान चाहिँ म चाहिँ कट्टुमा आएको छु कि म चाहिँ कट्टुमा र हिजो पानी परेको आजको इन्भाइरोमेन्ट चाहिँ सही छ नि गजब छ नि गाइज हिजोको हावाहरूले त्यो के हो यो भाँच्छ त यार आमा कत्रो भाँच्यो त आजको इन्भाइरोमेन्ट गाइज कहाँ बाइकै नउक्लिनु के कहाँ माथि कुन त्यो डाँडा नाम के हो त अनि त्यो डाँडाको नाम के भन्छ त्यहाँ टावर सावर छ त्यहाँ मन्दिर सन्दिर छ के यता बालाजीबाट जानु पर्ने छ हामी चाहिँ यताबाट गएको बाइकै नउक्लियो दुईजना आउँदै होइन हो अनि जङ्गलको बिचमा एउटा बस्ती पनि जस्तो सानो सानो टाइम ल्याएर जाउँ एक दिन हामी जाने हो त्यहाँ त बालाजी उता हुँदै जानु बाल्छु रे जाउँला नि यार के बाइकमा जाने हो बाइकमै जानु पर्ला नि ल टाइम ल्याएर जाउँला होइन एकछिन होइन एक दुईजना भयो भने त बाइकमा जानु ग्रुप भएछ नि के हो गाडीमा यो अन्त लाइन यो अन्त लाइन यार यो अन्त लाइन फाइनली हामी चाहिँ माथि आइपुगिसकेको छु टपमा है टपमा आइपुगिसकेको छु फाइनली हामी चाहिँ टपमा आइपुगिसकेको छु अहिले चाहिँ हामी दिदीहरू सफा गर्दै हुनुहुन्छ दामी छ नि हो पिक्चर्स गाइज पिक्चर्स दामी छ नि पिक्चर्स आजको भिडियो चाहिँ अलिक खासै राम्रो देखेको हुन्छ होइन अब हामीले स्वयं पनि एक राउन्ड हाल्दैछ कि होइन अब चाहिँ हामी तल झर्छौँ बिस्तारै तल झर्नेछ होइन गाइज फुल चाहिँ यस्तो के म्या दामी के हो यो फुल चाहिँ हो कि म्या हाल्छ नि होइन फुल नेपालको नम्बर 1 फुल
नेपाल कुनबाट फुल विश्वमा एकदम नपाउने फुल के भन्छ हावा हान्छ छ कुन हो कहाँ छ त्यो ऊ त्यो विशेष गरी यो यसको नाम चाहिँ के हो भने होइन यसको नाम चाहिँ मलाई थाहा भएन किनकि यसले चाहिँ हाम्रो शरीरको छ नि त्यो कस्तो कस्तो रोगहरूले जाँदैन नि यसो रुख मात्रै फल्दा हुन्छ यसले यसको जरा हुँदैन होइन यो चाहिँ रुखमाथि फल्दा हुन्छ कि यसको चाहिँ रुखमाथि छ यसको जरा होइन किनकि यसले चाहिँ हामीले यो टिपेर लगेर होइन घरमा यसो राख्यो भने यो आफै बढ्छ क्या यति लगेर घरमा घरको हुन्छ नि कसैतिर एउटा रुखहरू हुन्छ नि त्यहाँ गएर यस्तो राख्यो भने यो पुरा फैलिन्छ कि किनकि यसलाई कुनै त्यो हुन्छ नि माटो चाहिँदैन यसलाई कुनै पानी चाहिँदैन कि अब एकछिन माथि जान्छु सो कफी सफी के खानु चाहिँ होइन एउटा चाय कप खाउँ न त्यही खानेछु यो ठाउँमा यो सन्दर्भमा चाहिँ प्रायः मान्छे टिकटक बनाउनु आउँछ त्यो बिहान बिहान एक्सर्साइज दिउँसो टिकटकर अब हामी एकछिन यहाँ चिया खान्छौँ यस्तो हुन्छ यो मरेको मान्छेको हड्डी हुन्छ नि यो मरेको मान्छेको हड्डी हुन्छ नि मरेको मान्छेको हड्डी होइन डल्लो बनाएर हुन्छ कि त्यसरी के हुन्छ किनकि यो चाहिँ किन राख्छ मलाई थाहा छैन होइन यहाँ मैले चाहिँ देखाएको थिएँ उता म पहिला बच्चा बेला म गुम्बा बस्थेँ होइन अब गुम्बा बस्ने बेलामा चाहिँ एउटा घ्यालको मरेको थिएँ कि अब घ्याल भन्नाले हाम्रो चाहिँ घ्यालको चाहिँ कस्तोलाई भन्छ भने लामाहरूको सबभन्दा ठुलो कि ठुलो पदमा हुन्छ नि हो त्यो मान्छे मरेको थिएँ होइन हड्डी ल्याएर आएर हड्डी त्यो पेलेर एउटा डल्लो बनाएर यस्तो बनाएको थिएँ कि मैले देखाएको थिएँ होइन सो मलाई त्यही लाग्छ यो मान्छेको हड्डी पनि हुनसक्छ होइन त्यही भएर म नछौँ यसलाई त फालम होइन मान्छेहरूको यो मरेको मान्छेहरूको हड्डी हो अनि यसले मान्छेहरूको आत्मालाई शान्ति पाओस् होइन त्यही भन्न चाहन्छु र हामी चिया खान्छौँ के कफी खाने हो कफी दिनु न दुइटा कुन मिल्क कफी कोल्ड कफी कुन खाने के खाम मिल्क टी के खाम मिल्क कफी दिनु न दुइटा है मिल्क कफी दुइटा है अब एकछिन यहाँ बस्छौँ हामीले मिल्क कफी अर्डर गरिसकेको छौँ अब कफी खान्छौँ अनि एकछिन माथि घुम्छ होइन अनि भेट्छ त सबैजनासँग सो गाइज लेट्स कफी खाउँ म चाहिँ कफी आइसकेको छु होइन कफी आइसकेको छु ओन्ली फ्रेस भनेर लेखेको छ कफीमा चाहिँ होइन लभ साइन छ तर हाम्रो चाहिँ लभ छैन के यहाँ चाहिँ कपल्सहरू खाएर खाने ठाउँ रहेछ होइन लभ साइन छ त्यही भएर कफी खान्छौँ अब कफी खान्छ अनि भेट्छ त र हामी चाहिँ अब कफी खाइसक्यौँ अब मास्तिर जान्छौँ एकछिन होइन त्यही हो है गाइज मैले सुन्ने गरेँ मैले यसले समातेर यसले अडेस ल्याएर आएको थिएँ अगाडि क्या हो यार अगाडि क्या ड्याडी र छोरा तिमी हाँस छोरा त त्यो कस्तो नचिने त्यसको बाउ हुँदा त्यही भने के रानी त तिमीहरू के गरेर हो यहाँ ओ के छ के खाएर हो ओ सोल्टी के जम्ल्याएर नि कसो मार्छ हौ ओ के छ बुढी माउ ए बुढी माउ खाइदेऊ क्या जम्लिरा कि ए बुढी बाउ के छ यार दस यार ठिक छ नि सन्चै अनि कोसँग त नि दिदीहरूसँग अनि के छ हल्का यार अनि खास खायो के खास खायो खाएन मर्निङमा गएको ए ल यार ल चाहिँ के यार ल ए ल यार र गाइस हामी चाहिँ फर्किसकेको छु होइन अब बुद्ध पार्कतिर जानेछु एकछिन घुम्न जस्तै भनौँ न घुम्न र हामी चाहिँ अब घुमेँ नि आज जस रमाइलो भयो होइन तपाईँले कस्तो लाग्यो आज यार रमाइलो लाग्यो होइन अनि ट्याक्सी बाँदरसँग नि बाँदरले धन्ने लडे धन्ने हाने मलाई मागु कि कसम मिल्छ मिल्छ कप्स म जोड्यौँ
तिमी बाइक पार्किङ गर हो अब माथि जान्छौँ टङ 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 झुर देखिरहेको छ वाह क्या बजे यार त्यति त बजाइ त बेटर ल म यता बस्छु यता यता टावर छ स्यार यता यता ट्याग गरौँ यत्रो बडा ओट स्कुल छ आया अझ म कहाँ जाने अब पसाङ र म यहाँको छुइन्छ होइन अब उसँग सही गर्छु ल भाइ म बाई पसाङ भोलि भेटौँला बुढी ल बाई ल बाई मैले अघि हजुरहरूलाई मेरो थोरै काम छ भनेर भनेको थिएँ नि त्यो मेरो बिग्रो कुकुरलाई हल्का मर्मत गर्नु छ भनेको थिएँ नि हो म त्यहाँ जाँदैछु त्यसको लागि चाहिँ मैले के झोलको झोल चाहिँ घिउ कुमारी रस होइन दाइ मलाई एक ग्लास बनाइदिनु नि है सानो र म चाहिँ लाउनु पर्ने हुन्छ लत्त दल्नु पर्ने हुन्छ मैले चाहिँ यो चाहिँ घिउको झोल होइन यो खानुपर्ने हुन्छ अनि तिमी ठ्याक्क बेलुका मुख सुख धोयो दिनभरि अब काममा जाऊ जाउँ जाऊ भने बेलुका सट्ट मुख धोयो कि 15 मिनट टक्क त्यसरी रेप जस्तो लाउने 15 मिनट लगाएपछि सर्लक्क धुने पानी नर्मल पानीले तिम्रो यो डन्डीफोर टाकटुक जान्छ तर मैले पनि कन्टिन्यू गरेर 3 महिना भएन यस्तो नराम्रो जाए मेरो त फेस अहिले कस्तो जो सालको ग्लो आएको छ नि होइन अब पुरै कालो थियो भने कालो म बुटोल फिल्ड जाने बेला मेरो हाइकिमहरू तर्सेथ्यो भने पुरै यसरी खोपेको जस्तो थियो क्या डन्डीफोरले अनि यो लङ टाइम चाहिँ कहिले बिहान कि बेलुका सुत्ने बेलामा सुके बेलामा खानासाना खाऊ अब खाना खाऊ नखाऊ मतलब छैन 7 बजेपछि लाउँदा हुन्छ 6-7 बजेदेखि लाइन हुन्छ सट्ट मुख धुने दिनभरि अब ठुलो धुवा मिल्छ नि त मुख धुने मुख धोएर त्यो सट्ट त्यो 15 मिनट ठ्याक्क राख्ने 15 मिनट राख्ने 15 मिनटभन्दा कम चाहिँ नराख्ने जस त्यो लगाएर त्यो सुन्नु परेन पर्दैन लागा त्यो सट्टको धुनु पऱ्यो नि त्यो सर्लको 15 मिनट भरि सर्लको घडी हेरेर राख्ने अनि सट्ट धुने कि टाइमिङ राखिदिने अनि सर्लको धुने अनि सुत्ने यस्तो राम्रो हुन्छ यो डन्डीफोरलाई केही छैन उपाय यो बाहिरको औषधि लगायो भने तिमी डक्टर भएर गयो नि उनीहरूले यो औषध थप्ने औषध झन् असर गर्छ होइन फेसलाई किन हाम्रो फ्रेन्ड एकदम सेन्सिटिभ हो नि त यो रेमेडीले चाहिँ एउटा साइड इफेक्ट छैन क्या एकदम राम्रो छ मलाई नि मेरो बहिनीले सिकाएर लगाएको मलाई केही औषधि एउटा लागेन सबै निको भयो अनि यसले रेगुलर आउनुपर्छ रेगुलर गर यसले साइड इफेक्ट छैन नि त यसलाई रेगुलर गर्दा के भयो पैसा धेरै महँगो पर्ने नै होइन के होइन दही त नर्मल हामी जहिले नि खाइरहन्छौँ मह चाहिँ अब सानो बटाएर किने नि भइहाल्यो अनि बेसार भने हाम्रो घरमा जहिले तरकारी खाइरहन्छ यो 3 थरी गर तिमीलाई यो एलोभेराले लगाएको भन्दा नि त्यसले राम्रो गर्छ एलोभेरामा पनि त यसमा कति पर्सेन्ट हाम्रो फेसले चाहिन्छ हामीलाई थाहा छैन हामी दलिदिन्छ नि त यसको पनि डाइरेक्ट इफेक्ट होला नि त त्यो भन्दा बरु पानी खाऊ त्यसरी त्यो रेमेडी गर भरेदेखि नै सुरु गर त्यसले 2-3 महिना तिमीलाई थाहा हुन्छ दिदीले यसो भन्नुभएको थियो भनेपछि त्यो घिउ त्यो मह अनि त्यस मह अनि दही बेसार मह त्यो हुन्छ नि त्यो दही चाहिँ चिनी लागेको चिनी नहालेको पाउँछ पसलतिर हाफ लिटर किन्ने हस् थ्याङ्क यू फेस अलिक क्लियरै हुनुपर्ने हुन्छ सोटो भएर ट्राई गर्नुहोस् गाइज आजको भिडियो म यहीँ इन गर्छु होप यु लाइक दिस भिडियो सो बाई बाई गाइज नेक्स्ट टाइम फेरि भेट्छु नयाँ हो भने सब्सक्राइब गर्नु होला बाई बाई गाइज